Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली कांग्रेसले संवैधानिक परिषदको बैठक बहिष्कार गर्ने घोषणा गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार एक विज्ञप्ति जारी गर्दै सरकारले संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश ल्याएको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आफू सहभागी नहुने घोषणा गरेका हुन्। उनले परिषदका अन्य सबै सदस्यहरूलाई समेत बैठकमा सहभागी नहुन आग्रह गरेका छन्। नेपाली कांग्रेस संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरेको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले भाग नलिने स्पष्ट गर्न चाहन्छु, देउवाको विज्ञप्तिमा भनिएको छ। संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गर्ने सरकारको काम संविधानको भावना विपरीत, संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमा समेत प्रहार हुने भएको हुँदा उक्त बैठकमा भाग नलिन परिषदका अन्य सबै सदस्यहरूलाई समेत आह्वान गर्दछु। देउवाले लोकतान्त्रिक पद्धतिमा संविधान बमोजिम संवैधानिक निकायहरूले सरकारको काम कारबाहीको समेत अनुगमन अनुसन्धान गर्ने भएको हुँदा यी निकाय अनिवार्य रूपले स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा जोड दिएका छन्। देउवाले संसदलाई छलेर अध्यादेश जारी गरी संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अनुचित कार्य सरकारले गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले आजै परिषदको बैठक बोलाएका छन्। प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ, लोकतान्त्रिक पद्धतिमा संविधान बमोजिम संवैधानिक निकायहरूले सरकारको काम कारबाहीको समेत अनुगमन अनुसन्धान गर्ने भएको हुँदा यी निकाय अनिवार्य रूपले स्वतन्त्र र निष्पक्ष हुनुपर्ने हुन्छ। तसर्थ संवैधानिक निकायको नियुक्तिका लागि नेपालको संविधानले संवैधानिक परिषदको विशेष व्यवस्था गरेको छ। वर्तमान सरकारले संवैधानिक परिषदको मर्यादा र गरिमालाई समाप्त गर्ने, यसको कार्य क्षेत्रलाई संकुचित गर्ने गरी पटक पटक संघीय सांसदलाई छलेर अध्यादेश जारी गरी संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अनुचित कार्य गरेको छ। नेपाली कांग्रेसले प्रारम्भदेखि नै उक्त कार्यको विरोध गर्दै आएको छ। यो अध्यादेश संविधानको वरिष्ठ व्यवस्था र मूल भावनाका विपरीत रहेको छ। यसले संविधानको आधारलाई नै भत्काउने कार्य गरेको छ। कानुन निर्माण र संशोधन गर्ने संसदको आधारभूत मौलिक एवं अविच्छिन्न अधिकारलाई कुण्ठित गरी अध्यादेश मार्फत संविधानको संरचनालाई नै भत्काउने गरी पटक पटक अध्यादेश जारी गर्ने काम भएका छन्। सरकारले बदनियतापूर्वक षड्यन्त्रमूलक ढङ्गले अध्यादेश जारी गरेको कांग्रेसको ठहर छ। अध्यादेश संवैधानिक परिषदको कार्यविधिलाई नै प्रभावित गरी संवैधानिक निकायमा पार्टीगत नियुक्ति गर्ने कलुषित मनासायबाट प्रेरित छ। नेपाली कांग्रेस संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरेको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले भाग नलिने स्पष्ट पार्न चाहन्छौँ। संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गर्ने सरकारको काम संविधानको भावना विपरीत, संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमा समेत प्रहार हुने भएको हुँदा उक्त बैठकमा भाग नलिन परिषदका अन्य सबै सदस्यहरूलाई समेत आह्वान गर्न चाहन्छु। जय नेपाल। शेरबहादुर देउवा, सभापति।